www.aradioaudio.com मेरो एउटा डुप्लिकेट घटना छ। एउटा डुप्लिकेट घटना चाहिँ के छ भन्नुहुन्छ भने म नेपालमा कामै नपाएर विदेशमा काम गर्न गए। हेर्नुस्, काम गर्न गएपछि 3 वर्षपछि घर आएँ। घर आउँदाखेरि चट्ट बुढी पँधेर पानी लिन गएपछि छोरीले कोठामा बसेर होमवर्क गर्न लाएछ। अनि आउने बित्तिकै छोरीले के भन्यो नि, बाबा तपाईलाई मेरो मम्मीको माया कति लाग्छ भने। किन चाहियो तँलाई भने, भन्नु न भने। किन चाहियो तँलाई भने, भन्नु न गरेर रुन थाली। अनि अब छोरीको मन चोर्नु पर्यो भनेर यसो सोचे। अनि लाग्दैन मलाई तेरो मम्मीको माया भने। छोरीले के भनी भन्दाखेरि, छ्या तपाईले त मेरो मम्मीलाई माया नै नगर्नु। तपाई विदेश गएको बेलामा पारी घर अङ्कल आएर मेरो मम्मीलाई कति माया गर्नुहुन्थ्यो। www.aradioaudio.com